व्यक्तित्वहरू यो हाम्रो संस्कृतिको विकास जगेर्ना गर्ने यो एउटा जुन सराहनीय प्रयत्न यहाँले गर्नुभएको छ। यसमा हाम्रो नामको पर्वमा नाचिने, तपाईँ गाउँपालिकामा नाचिने लोकबाङ्गे नाचमा आबद्ध सम्पूर्ण तर्फबाट यहाँलाई धन्यवाद साक्षी न्यानो नमस्कार गर्न चाहन्छौँ। स्वीकार्नुहोस् न्यानो नमस्कार। एउटा प्रतियोगितात्मक प्रस्तुति भएको हामीले जानकारी पायौँ र हामी पनि सहभागी हुन आएका छौँ। यहाँको स्वागत न्यानो मायालाई हामीले सहर्ष स्वीकारेर हामी उपस्थित भएका छौँ। उमे गाउँपालिकाको यो सुन्दर बस्तीमा यहाँसँग अन्य अनौपचारिक भेटघाट बसाइट हुँदै गर्थ्यो। फेरि पनि हामी आज एउटा सुखद अवसर पारेर हामी यहाँ उपस्थित हुन आएका छौँ। तमाङ गाउँपालिका साथीको तमाङ गाविसबाट लोकबाङ्गे अर्थात् नामको पर्वको अवसरमा नाचिने यो नाच हामी प्रस्तुति बनाएर यहाँसम्म आइपुगेका छौँ। नाम स्थानीय जिब्रोमा नाम भनेर हामीले जसलाई भन्ने गर्दछौँ त्यो भूमि हो। भूमिको पूजा हामी भूमि पुत्रहरू जसले आफ्नो जीवनयापनको लागि दशनङ्ग्रा खियाउने गर्छौँ। हामीलाई यसको महत्त्व थाहा छ। त्यसैको पूजा गर्ने अवसरमा सभ्यता विकास क्रमको यो अवस्थासम्म आइपुग्दाखेरि धेरै कुराहरू परिष्कृत भए होलान्, धेरै नकारात्मक कुराहरूलाई हामीले पाखा लगायौँ होला। फेरि पनि हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा जसलाई हामीले हाम्रो पहिचान ठानेका छौँ, हामी प्रस्तुति लिएर आएका छौँ र हामीलाई दिएको समय मात्र 30 मिनटको रहेको कारणले गर्दाखेरि हामीले औपचारिक रूपमा हाम्रो समय सुरुवात गरिदिनको लागि म आयोजक साथीहरूलाई म यो माइक्रोफोन जिम्मा दिन चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो मित्रलाई। हामी सबैलाई अवगत नै छ
एउटा थाबाङ गाउँपालिका भूमि नाशमा निकै अगाडि छ भन्ने कुरा आफू आफ्नो संस्कृति वेशभूषा र पहिचानमा सजीवन र प्रवर्धन गर्ने हेतुले हामी जुन जति आफ्नो ठाउँबाट सहयोग गरिराखेका छौँ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण महानुभावहरू, यो बिचमा म अतिथि सिंहासनको कार्यक्रमलाई म जोड्न चाहन्छु। हाम्रो बिचमा अतिथिहरू पाल्नु भएको छ। अतिथिहरूलाई खाना लगाइदिनको निम्ति भूमि गाउँपालिकाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अतिथिको सिंहासन गर्नको निम्ति रोल्पा थाबाङ गाउँपालिकाका अध्यक्ष वीरबहादुर भट्टेललाई म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिंहासनको क्रममा थाबाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी आफ्नो भावनाको साटासाट गर्न पनि ठुलोमा यो खुसीको जमघट हामी गर्ने गर्दछौँ। र यिनै अवसरहरूले सामाजिक एकता, सामाजिक सद्भावमा पनि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ भन्ने कुरालाई हामी यो मगरान क्षेत्रमा नाचिने र मगरान क्षेत्रमा सही पट चिन्हलाई हामीले पछ्याउने कोसिस गरिराखेको पनि हामी जानकारी गराउन चाहन्छौँ। बुढोपाकोदेखि भर्खरैका नौजवानसम्मको जोस बराबरै रहेको हामीलाई महसुस भइराखेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिलेलाई हामी सब्काउने चाला प्रस्तुत गरिराखेका छौँ। बाजाको परिवर्तन भएको छ। अहिलेलाई भने खुकुरी नाच, जसलाई हामीले दोस्रे बटुवा पनि भन्ने गर्दछौँ। खुकुरी नाच मगरान क्षेत्रमा खुकुरीको त्यतिकै महत्त्व छ। एउटा बहादुरीहरूको साथी, त्यसको प्रतीक मात्र नभइकन हाम्रो दैनिक जीवनमा, हाम्रो दैनिकीमा सहयोगी औजार, यसले सुरक्षाको पनि त्यतिकै प्रत्याभूति गरिराखेको हुन्छ भने अर्को चाहिँ मान्छेको सर्भाइभल स्ट्र्याटेजीको पनि यो एउटा महत्त्वपूर्ण बाटोको रूपमा चाहिँ खुकुरीले हामीलाई साथ दिइराखेको हुन्छ।
बचाउने र खुकुरी प्रयोग गर्ने एकदमै आधारभूत सिपको प्रदर्शन हामी यो नाचद्वारा गर्ने गर्दछौँ। खुकुरीको बारेमा मलाई धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। आदरणीय उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, बुद्धिजीवी, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार, आगन्तुक महानुभावहरू, हामीले नामको पर्वको उत्पत्तिको बारेमा हामीले कुनै कुरा हुन् भनेर ठोकुवा त गर्न सक्दैनौँ, तर एउटा सभ्यता विकासको क्रममा सिर्जना भएको अमूल्य कला हाम्रा अग्रजहरूद्वारा हामीलाई सुम्पिएको अमूल्य सम्पत्ति हो। त्यसको जगेर्नामा आफ्नो भाषा, भेष, आफ्नो कला, संस्कृतिलाई सम्मान गर्ने कुरामा युवावर्गलाई पनि अग्रपङ्क्तिमा आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो पहिचान भनेकै अहिलेको भूमण्डलीकृत यो विश्वमा हामीले आफूलाई चिनाउने भनेकै हाम्रो संस्कृति, हाम्रो जीवनयापनको मौलिकता, हाम्रो भाषा, हाम्रो भेष हुने गर्दछ। त्यसैले यिनी कुराहरू हाम्रो गौरव हुन्, हाम्रो गहना हुन्। यहाँहरू आफै विज्ञ हुनुहुन्छ। यस बारेमा मैले धेरै गतिदेखि हाम्रो पुर्याउने गरिन्छ। त्यसको मतलब हो एक गतिदेखि बढ्न लागेको हुन्छ। किरापट्याङमा सबै बाहिर आउन पाउनुहुन्छ। त्यसपछि त्यसभन्दा अगाडि बाजागाजा बजायो भने किरापट्याङमा बाहिर यो सिद्धको लागि विश्वास छ। एक हिसाबले यो वैज्ञानिक छ। त्यसैले बाजागाजालाई खुकुवा गर्नको लागि पनि नामको फुटाउने गरिन्छ। यो महत्त्वपूर्ण छ। त्यसपछि बाँकी राखेर हामीले यसको अन्तर्राष्ट्रिय जलजलामा जुन यहाँले सुनिराख्नु भएको छ, आफ्नो छातीभरि, कपालभरि, छुट्टोभरि कथली र ठकुर भनेको यो ठुलो यसको महत्त्व पनि आफ्नै छ। यो लामो समयसम्म नउडाउने कुरो हो। अनि हाम्रो समुदाय, हाम्रो सामाजिक सम्बन्धमा आर्थिकलाई एक हिसाबले कामना गरिराखेका छौँ। हाम्रो संस्कृति आयो भनेर एक प्रकारले हामी कामना गरिराखेका छौँ। गाडी पशुहरूको रूपमा हाम्रो समय अझै पनि छ। हामीले लागेको थियो कि हामीले ख्याल गर्नुभयो या भएन मलाई थाहा छैन, तर हाम्रो
भएको थियो त्यसबेला एउटा पछापी भन्ने हाम्रो स्थानीय चलचित्रमा पार्टीको प्रथाले भइहाल्यो पिने भनेको सुने भनेको सुने जस्तो हुन्छ त्यो चाहिँ जस्तै गरी हामी नाच्ने गर्दछौँ प्रत्येक नाचको आफ्नो सांकेतिक महत्त्व रहेको हुन्छ मैले अगाडि पनि भनिसकेँ यहाँलाई विनम्र जानकारी गराइसकेको छु कि 12 मिनट हामीसँग अझै पनि बाँकी छ मैले जानकारी गराउन चाहन्छु 12 मिनट प्रत्येक साला प्रत्येक नाच हामीलाई समान विकासको अवस्थाको बारेमा हामीले जानकारी गराइसकेको हुन्छ जस्तो कि उठाउने पछाडि आउने उठाउने भनेको सबैजनालाई उठ्नको लागि आग्रह गर्ने अथवा नाचको उठान गर्ने 9वटा नाचमध्ये पहिलो नाच हो त्यो त्यस पछाडि नाचिने हामी आफ्नो दुःख बिर्सिन सक्छौँ म यहाँलाई जानकारी गराउन चाहन्छु हामीलाई दिएको समय 10 मिनट बाँकी रहेको छ यो नाच जानकारीको लागि सबैलाई बस्ने आदेश भएको छ निर्देशन भएको छ त्यसपछि बिचमा पालो लिँदै सबैजना फड्को मार्दै नाच्ने गरिन्छ त्यसपछि एकछिनपछि हामीलाई फेरि उठ्नको लागि बाजाले निर्देशन गर्नेछ हामी उठ्नेछौँ महिलाहरूले आफ्नो पछ्यौरा उठाएर साथ दिइराख्नु भएको हुन्छ यो प्राचीन समयदेखि हामीलाई थाहा छैन कति भयो तर अनुमान चाहिँ गर्न सक्छौँ यसले चाहिँ हाम्रो सभ्यता मानव सभ्यता जुन चाहिँ एउटा जङ्गली घुमन्तेको रूपमा जङ्गली युगमा जीवनयापन गर्दै गर्दाखेरि र बिस्तारै सामाजिक जीवनको आवश्यकतालाई बुझ्दै हाम्रो गाउँमा यो जानकारी पनि गराउन चाहन्छु त्यस्तै गरी नामको पर्व पुगाइसके पछाडि सिक्ने अवधि पनि राखेका हुन्छौँ हामीले रातिको समयमा नाच्ने गर्छौँ मेलापातदेखि फर्किसकेपछि साँझको खाना खाइसके पछाडिको समय हामीले नामको फुकाइसकेपछि र असार 1 गतेसम्म हामी नाच्ने गर्दछौँ त्यसपछि हाम्रो हाम्रो नाच हाम्रो लोकमाङ्गेको बारेमा थप कुरा यहाँलाई जानकारी गराउनु पर्दाखेरि हामी सबैजनालाई सहभागी गराई युवा युवती बुद्धिजीवी अग्रज सम्पूर्णलाई एकैसाथ लिएर हामी असार 1 गते जेमा यहाँले खञ्जना अर्थात् यो 9वटा चाला
बाहेकको तालमा आफ्नो नाच प्रस्तुत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गरेँ। नाच्दै नाच्दै 2 मिनेटमा आफ्नो यो नाच स्थलबाट बाहिरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई यो स्थान दिनुहुने यो